सबैको भार आफूले बोक्न पर्यो हैन मान्छे आफूले सोच्नु पर्यो यो लाउन अब गाह्रो भयो नि त अलि वर्षलाई अब अब यताउता सडक भएर केही गर्न सकिन्न अरू जस्तो होइन घाँटी जस्तो मेन पऱ्यो नि त त्यसले गर्दा जोड नलागे पनि हो त्यो हेर्दाखेरि अब ठुलो चोर छैन कि तर भित्र